राज्यको प्रमुख विपक्षी पार्टी मानिने सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका उपाध्यक्ष जीएम गुरुङले एसडिएफ पार्टीबाट राजीनामा दिनुभएको छ। धेरै चर्चामा रहेका जीएम गुरुङले आफ्नो राजीनामा पत्रमा यो लेख्नुभएको छ। सेवामा सम्माननीय अध्यक्ष महोदय, सिक्किम डेमोक्रेटिक फ्रन्ट इन्दिरा बाइपास गान्तोक पूर्व सिक्किम। उहाँको विषय छ पार्टीका सम्पूर्ण जिम्मेवारीसँगै प्राथमिकी सदस्यबाटै राजीनामा। महाशय, म छुवा परबिङ स्थानीय तिङलिङ दक्षिण सिक्किम निवासी गर्जमान गुरुङ आजको मितिबाट एसडिएफ पार्टीले दिएका सम्पूर्ण जिम्मेवारी पदहरू सँगसँगै प्राथमिकी सदस्यहरूबाट नै राजीनामा पेश गर्दछु। पार्टीको संस्थापक सदस्य रही विभिन्न मोर्चाहरूमा आफूले महत्त्वपूर्ण जिम्मेवारीहरू निभाएको क्षणहरूलाई स्मरण गर्दै आफू यस घडीमा आइपुगेर पार्टीबाट अलग हुनु परेका कारणहरू निम्न प्रकार खुलाउँदैछु। उहाँले यस प्रकार लेख्नु भएको छ। महोदय, एसडिएफ पार्टी सत्ताबाट बाहिरिएपछि नेतृत्वसित पार्टीलाई पुनः सत्तामा फर्काएर ल्याउनका निम्ति चाहिने सङ्घर्षको ख्यात अभाव खुड्किलो मैले महसुस गरेँ। पार्टी अध्यक्षमा पहिलेको जोस जाँगर मरिसकेको र केवल स्मृति पीडा मात्र बाँकी रहेको हुनाले पार्टीलाई शुद्धिकरण गरेर पुनः सत्तामा फर्क्याउनु टिस्टा खोला फर्काएर उँभो बगाउनु जस्तै अभाव मैले देखेँ। त्यसकारण आफू एक राजनीतिक प्राणी भएका नाताले निष्क्रिय भई पार्टीमा रहिरहनु कुनै औचित्य नभएकाले म पार्टीबाट स्वेच्छाले राजीनामा दिँदैछु। पार्टीभित्र अनन्त पार्टी डेमोक्रेटिकको खोड्किलो अभाव छ। पार्टीको विविध विधिविधान ब्याङ्कमा राखेको बुख्याच बनेको छ। हुँदा पार्टीको गतिविधि यति विघ्न खुम्चिएर गएको मैले महसुस गरेँ कि यो केवल पार्टी अध्यक्षको निधि कम्पनीमा परिणत हुनु पुग्यो। एसडिएफ पार्टी अनन्त अध्यक्षकै परिवारबाट सञ्चालन गर्ने एउटा सानो पारिवारिक दफामा सीमित रहेको छ। हिजो सामूहिक जिम्मेवारी र सामूहिक नेतृत्वको कुरा गरेर नथाक्ने पार्टी एउटा सानो पारिवारिक गुटमा सीमित बनेपछि वर्तमान र भविष्यका चुनौतीहरूको सामना गर्ने सवालमा यो पार्टी अब निष्काम भएको मेरो ठहर छ। पार्टी यसरी साँघुरो परिधिभित्र खुम्चिएर पुगेपछि यो ठाउँमा मैले आफ्नो उपयोग्य देखिनँ र मेरो अघि यो पार्टीबाट बाहिरनुको अर्को विकल्प पनि रहेन। बसिरहनु अर्को विकल्प पनि रहेन। अध्यक्ष महोदय, पार्टीमा पारदर्शिताको ख्यात अभाव देखियो। बितेको सिक्किम विधानसभामा चुनावपछि पार्टी दिनदिनै छल कपट, जाल झेल र षड्यन्त्रकारीहरूको एउटा सानो गुट मात्र बन्न पुगेको छ। केवल षड्यन्त्रको माध्यमबाट वर्तमान जननिर्वाचित सरकारलाई बदनाम गराउनु, उसले आफ्नो कार्यकाल पुरा गरोस् भन्ने कामना गर्नु र तजन्य षड्यन्त्रहरूमा पार्टीलाई व्यस्त राख्नु नै एसडिएफको कार्यसूची भएको छ। महोदय, आफ्ना कमी कमजोरीहरू नदेख्नु, त्यसैलाई सच्याएर अगाडि जाने फल नगरिनु, आत्मआलोचना नगर्नु र जनमतद्वारा निर्वाचित सरकारका कमजोरहरू मात्र खोजिरहने निर्दलीय कार्यले पार्टीको आन्तरिक चरित्रको पोल खोलिदिएको छ। नस्लीय घृणा, जातीय समीकरण र गठजोडको हिसाब गर्नु मात्र पार्टीको पछिल्लो कार्यक्रम मात्र बन्न पुगेपछि अब यो सङ्कुचित परिवेशमा मैले आफूलाई अटाउन सकिनँ र पार्टीबाट बाहिरिने निर्णय लिएको लेख्नु भएको छ। उहाँले अझ लेख्नु भएको छ, अध्यक्ष महोदय, नस्लीय काने खुसी, दम्मी आचमरण अबको युगमा मान्य छैन र विगतका दिनहरूको व्याख्याकार मात्र बनेर आगामी चुनौतीहरूको सामना गर्न किमार्थ सकिँदैन। सिक्किममा भौतिक परिवर्तनको सवालमा उल्लेखनीय उपलब्धिहरू हासिल गर्दै पनि जनताले एसडिएफ पार्टीलाई सत्ताबाट बाहिर किन राखे? यो प्रश्नलाई विमर्शको केन्द्रमा राखेर आत्मनिरीक्षण गरी मूलभूतमा भुलहरूबाट शिक्षा लिई पार्टीका आगामी कार्यक्रमहरू निर्धारण गर्नुपर्ने थियो। तर सत्ताबाट बाहिरिएपछि रहेकाहरूलाई पनि शङ्काको घेरोमा राखेर हेर्नु र
पार्टीका गतिविधिहरू कथित रूपमा परिवारबाट सञ्चालन हुन पुग्नु यति ठुलो पार्टीका निम्ति ऐतिहासिक विडम्बना बन्न पुगेको छ। सत्तामा जानेहरूभन्दा हामी नै श्रेष्ठ हौँ भन्ने शासकीय दम, आडम्बर र घमण्ड पार्टीको आन्तरिक चरित्र बन्नु अर्को दुःखदायी पार्टीको हो महाशय। गएको विधानसभा चुनावमा मतदाताका हिसाबले 51% जनमत पाएको पार्टीले एकापट्टि जिम्मेवारी विपक्षीको भूमिका निभाउन सकेन भने पार्टीबाट निर्वाचित विधायक अनि सम्य कार्यकालको निम्ति आफूसित गोलबन्द गरेर राख्न सकेन। 25 वर्ष लगातार सत्तामा बसेको पार्टीलाई जनमतद्वारा विपक्षीमा राखेपछि यसले जनताको आँखा र आवाज भएर प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने हो, जसको अपेक्षा अनुरूप हामी खरो उत्रिन सकेनौँ महाशय। यसरी पार्टी दिनादिन अस्तित्व सङ्कटको भुमरीमा फस्दै गएपछि अब एसडिएफ पार्टीले सिक्किम र सिक्किमे जनताको निम्ति केही गर्न नसक्ने कुरा स्वतः स्पष्ट भएको छ। पार्टीका नीति, सिद्धान्त र यौगिक कार्यदिशा स्पष्ट नभएपछि स्वाभाविक रूपमा पार्टीभित्र वैचारिक द्वन्द्वले जन्म लिन्छ। महाशय, हाल एसडिएफ कार्यकर्ताहरूमा द्वन्द्व छ, रोष छ, उकुश छ, मुकुश छ, यसर्थ सही हो महाशय। पार्टीभित्र प्रजातान्त्रिक बहस र छलफलको वातावरण समाप्त भएपछि एसडिएफसित विगतका दिनहरूको बखान गर्नु विसिवाय जनतालाई सुनाउने अग्रगामी कार्यक्रमहरू शून्य छ। यस्तो अवस्थामा मूर्तिबद्ध भएर एसडिएफ पार्टीमा रहिरहनु कुनै औचित्य मैले देखिनँ र पार्टीबाट बाहिर हुने अन्तिम निर्णय गरेँ। स्मरण गराइन्छ, पूर्व मन्त्री जीएम गुरुङले धेरै लामो सम्बोधनमा आफूले राजीनामा दिनुभएको छ। यस्तो सम्बोधन अझै धेरै लामो छ, तपाईँलाई हामी पेपर मार्फतै यो सम्बोधन राख्नेछौँ। यसबाहेक उहाँले लेख्नु भएको छ, महाशय, आजभन्दा 30 वर्ष अघि त्यति बेलाको सरकार प्रमुखले यहाँलाई पार्टी र सरकारको मन्त्री पदबाट साम्प्रदायिक तत्त्वको आरोप लगाएर बर्खास्त गर्दा हामी हाम्रो युवा अवस्था यहाँको ढाल बनेर उभियौँ। तत्कालीन सत्ताले पानी खेदो गर्दा हामी तपाईँको सहभागी बनेर हजारौँ हन्टरहरू खायौँ, जेल नेल सहेर तपाईँहरूको सारथी बनिरह्यौँ। त्यो सामूहिक सङ्घर्षको फलस्वरूप एसडिएफ पार्टीले 1994 को चुनावमा विजय हासिल गर्यो। त्यो उपलब्धि तपाईँ एक व्यक्तिको सङ्घर्षले मात्र प्रभाव भएको आवश्यक होइन। यो त एउटा निश्चित समूहको सामूहिक प्रतिबद्धताले हासिल गरेको उपलब्धि थियो, जसले फलस्वरूप एसडिएफ पार्टीले 25 वर्ष सरकार चलाउने अवसर प्राप्त गर्यो। तर यहाँको व्यक्ति केन्द्रित प्रवृत्तिले बितेका 30औं वर्षभरि यसलाई सामूहिक सङ्घर्षको प्रतिफल मात्र कहिले मानेन। मेरो र मैले गर्दा जस्ता नितान्त व्यक्ति केन्द्रित यहाँको अभिव्यक्तिले कुनै कुरालाई पटक पटक पुष्टि गरिसकेको छ। सत्ता प्राप्तिपछि यहाँमा ज्याङ्गिएको व्यवहारका कारणले एसडिएफ सरकारका उपलब्धिहरूमा आफ्ना सहयात्रीहरूको कतिको भूमिका छ भन्ने यहाँको एक शब्द कहिले बोल्न सक्नु भएन र त्यो अभिव्यक्तिहरूको अभाव यहाँको अनुहारमा कहिल्यै झल्किएन। त्यो रावण घमण्ड नै एसडिएफको पतनको प्रमुख कारण थियो भन्ने मलाई लाग्दछ। अध्यक्ष महोदय, लोकतान्त्रिक पार्टीबाट निर्वाचन हुनु र जनपराजयका घटनाहरू घट्नु सामान्य प्रक्रिया हो। 25 वर्ष सत्तामा रहेर शासनको बागडोर सम्हालेको पार्टी सत्ताबाट बाहिरिएको 3 वर्ष नपुग्दै यो अवस्था आइपुग्ला, कुनै एसडिएफ पार्टी प्रेमीले यो कुरा सोचेको थिएन। विपक्षीको रोस्टरमा बसेर हामीले जनताको आवाज बनेर विपक्षीको भूमिका निर्वाह गर्न सकेनौँ महाशय। सत्ताबाट बाहिरिएपछि हाम्रो पार्टी बगरमा फ्याँकिएको माछा जस्तै भएको छ। हामीले विपक्षको रूपमा सत्ताको सस्तो आलोचना गर्नुबाहेक
आफ्ना कमजोरीहरूलाई विपक्षीमा पुग्दासम्म पर्दा हाल्ने काम गरिरह्यौँ। आजको प्रहर प्रतिपक्षी दल आत्मा परिजितहरूको गनगने उल्था बन्न पुग्यो। त्यही आत्मा स्वीकृतिका साथ म राजीनामा पेश गर्दैछु। महाशय, लामो समयसम्म हामीले यहाँका साथमा रहेर यहाँको नस्लवादी चिन्तन, दम्भी मानसिकता र हरेक आपराधिक क्रियाकलापहरूलाई क्षमादान गरेका छौँ। पछिल्लो समय अध्यक्ष महोदयले सिक्किम बचाउने जुन नारा दिनुभयो त्यो पनि अरू केही नभएर यहाँको अन्तिम महत्त्वाकांक्षाहरूको बुढो अभिव्यक्ति ठहर गर्दै पार्टीका सम्पूर्ण जिम्मेवारीसहित प्राथमिकता सदस्यबाटै राजीनामा दिएको घोषणा गर्दछु। बस हजुरको विश्वासी। उहाँले यस्तो प्रकारले आफ्नो राजीनामा पत्र पेश गर्नुभएको छ। उहाँले भन्नुभएको थियो कि केही दिन अघि म लामो दस्तावेजसँगै आफ्नो राजीनामा पेश गर्छु भन्ने कुरालाई सत्य घटनामा परिणत गर्नुभएको छ। यो थियो सिक्किम न्युजको निम्ति गर्जमान गुरुङद्वारा पार्टीबाट राजीनामा पत्र पेश गरिएको रिपोर्ट। रुपैयाँमा 1 करोड 1 करोड 6 रुपैयाँमा 1 करोड। सच्ची किन्नुहोस् 1.5 साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।